Hello everyone, welcome to Nepal Online School. आज हामी यो भिडियोमा क्लास 10 एसई को एक्जामिनेसनमा सोधिने गाइडेड राइटिङको एउटा टाइप हेर्दैछौँ जसको टपिक छ पोस्टर एन्ड एडभर्टाइजमेन्ट है। यो चाहिँ 5 मार्क्समा सोधिन्छ। यो चाहिँ गाइडेड राइटिङमा पर्छ जसमा चाहिँ तपाईँलाई क्ल्यु आउटलाइनहरू दिएको हुन्छ के गर्ने त भनेर है। अब पोस्टर भनेको के त, जस्तै तपाईँले फिल्म पोस्टरहरू भित्ता भित्तामा टाँसेको देख्नुहुन्छ होइन, हो त्यही नै पोस्टरहरू नै गर्ने। अथवा तपाईँले चाहिँ स्कुलमा चाहिँ रुल्स अफ यर स्कुल भनेर पनि टाँस्न सक्नुहुन्छ है। अब के चाहिँ हुन्छ त, पोस्टर कसरी लेख्ने त भन्ने कुरा हामी डिस्कस गर्छौँ। एउटा इक्जाम्पल हेर्छौँ है। पोस्टरको गिभ टाइटल, जहिले पनि टाइटल ठुलो लेख्ने, त्यसलाई चाहिँ एट्र्याक्टिभ रूपमा लेख्ने, त्यसलाई डिजाइन गर्ने, कलरफुल बनाउने। डिजाइन इट टु मेक एट्र्याक्टिभ, जसमा ब्यानर, आइकन, फ्रेम, फोटोजहरू हाल्न सकिन्छ। अब हाम्रो एक्जामिनेसनमा त त्यस्तो त पोसिबल हुँदैन, तर पनि पेनले पनि जति सक्दो एट्र्याक्टिभ बनाउन खोज्ने, जति सक्दो स्टाइलिस बनाउन खोज्ने, हेर्दैखेरि आहा जस्तो होस् न होइन। हो पेन्सिलले तपाईँले ड्र पनि गर्न सक्नुहुन्छ। के चाहिँ भनेको छ त्यो पोस्टर बनाउने क्वेसनमा त्यो अनुसारले तपाईँले पिक्चर पनि यु क्यान ड्र है त। नेक्स्ट इज एडभर्टिजमेन्ट। एडभर्टिजमेन्ट भनेको विज्ञापन, हामीले एड भनेर भन्छौँ नि होइन, हो। अब चाहिँ एडभर्टिजमेन्ट हेरौँ। अब तपाईँले एडभर्टिजमेन्टमा भ्याकेन्सी एनाउन्समेन्ट होला, त्यो नि के त एउटा चाहिँ के त एडभर्टिजमेन्ट नै भयो। न्युज पेपरमा लेख्ने भ्याकेन्सी एनाउन्समेन्टलाई चाहिँ मेनली भ्याकेन्सी नै भनेर भनिन्छ, बट लाइक त्यो नि के त एडभर्टिजमेन्टमै पर्छ। अथवा तपाईँले सेल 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 भनेर लेखेको हुन्छ नि, 10% डिस्काउन्ट भनेर, अनि त्यसको चाहिँ डिफ्रेन्ट फिचरहरू लेख्ने, त्यो पनि के त एडभर्टिजमेन्ट भयो है। यहाँ चाहिँ एउटा भ्याकेन्सी एनाउन्समेन्ट, भ्याकेन्सी एडभर्टिजमेन्टको बारेमा छ है। मैले कसरी लेख्ने भनेर यहाँ कुरा गरेको छु। फर्स्टमा हु रिक्वायर्स वाट, कसलाई के चाहिँ चाहिएको हो त भनेको नेपाल अनलाइन स्कुल निड्स टिचर्स होइन। सो त्यहाँनिर चाहिँ रिक्वायर्स क्वालिफाइड, इनर्जेटिक, हार्ड वर्किङ टिचर्स भनेर भन्न मिल्यो। क्वालिफिकेसन अफ क्यान्डिडेटहरूमा चाहिँ के चाहिँ क्वालिफिकेसन हुनुपर्छ त, एकाडेमिक क्वालिफिकेसन अथवा अरू कुनै क्वालिफिकेसन, हार्ड वर्किङ, इनर्जेटिक, टिम वर्किङ हुनु पर्यो। त्यसपछि अरू एकाडेमिक क्वालिफिकेसन एकोर्डिङ टु द पोस्ट। ब्याचलर्स डिग्री, मास्टर्स डिग्री, पिएचडी, एमफिलहरूको कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। एमाउन्ट अफ स्यालेरी फिक्स छ भनेदेखि कति स्यालेरी हो लेख्ने होइन। अब कुरा गरौँला नि भनेर हुन्छ भनेदेखि नेगोसिएबल भनेर लेख्ने। नेम एन्ड नम्बर अफ द पोस्टको नाम के हो त है, टिचर हो कि म्यानेजिङ डाइरेक्टर हो कि मार्केटिङ म्यानेजर हो कि के हो त भनेर लेख्ने। र कतिजना चाहिएको छ, 1 जना 2 जना 10 जना कतिजना चाहिएको छ भने लेख्ने। एक्सपिरियन्स, प्रायर एक्सपिरियन्स चाहिन्छ कि चाहिँदैन रिलेटेड फिल्डमा, होइन भनेदेखि फ्रेसरले पनि एप्लाई गर्न पाउँछ कि पाउँदैन, त्यो कुरा पनि लेख्ने। डेडलाइन, कहिलेसम्म छ त एप्लिकेसनको डेडलाइन, यो डेडलाइनभन्दा पर चाहिँ हामी एप्लिकेसन लिँदैनौँ, डेडलाइन चाहिँ यो है, योभन्दा अगाडि चाहिँ तपाईँले सबमिट गर्नुपर्छ भनेर भन्ने। र एड्रेस अफ इन्स्टिट्युसन, तपाईँको इन्स्टिट्युसन कहाँ छ। र त्यसपछि भनेको अर्को चाहिँ तपाईँले डेडलाइन सँगसँगै चाहिँ हाउ क्यान दे सेन्ड देयर सिभी एन्ड रिक्वायर्ड डकुमेन्टहरू केबाट पठाउने त, इमेलबाट पठाउने हो कि पोस्टल सर्भिसबाट पठाउने हो कि, त्यो कुरा पनि लेख्नु पर्यो है त। सो एउटा यहाँनिर हेरौँ, प्रिपेयर अ पोस्टर अफ द फिल्म द्याट यु हेभ रिसेन्टली वाच। तपाईँले भर्खरै हेर्नुभएको एउटा मुभीको चाहिँ पोस्टर बनाउनु पर्यो। सो त्यहाँ के हुनु पर्यो त, नेम अफ द फिल्म, हिरो एन्ड हिरोइन, प्रड्युसर, टाइम टु द सो, प्राइस अफ टिकट र सिनेमा हल, कुन सिनेमा हलमा लाग्छ त भन्ने कुरा देखाउनु पर्यो। मैले चाहिँ यहाँ आफैले एउटा स्याम्पल पोस्टर डिजाइन गरेको छु, हेर्नुहोस् है। स्टार्टिङ ब्यारी ह्युन एन्ड ओलिफ्रेसर, अ लभ एफेयर इन ट्रान्जिट भन्ने चाहिँ मुभीको नाम छ। अनि त्यसपछि यसको चाहिँ सब टाइटल पनि दिएको छु। एन्ड अनलाइकली रोमान्स ब्लुजम फ्रम अ फेटेड इन्काउन्टर, टिकट ₹500, टाइम 9 AM, गो टु यर नियरेस्ट सिनेप्लेक्स भनेर भनेको छु है। यहाँ एउटा प्रोड्युसरको नाम
नाम छुट्टिएछ तपाईँले प्रोड्युसरको नाम पनि यु क्यान राइट है एनिवेयर जहाँ लेखे पनि हुन्छ अब यसलाई जति सक्दो तपाईँले चाहिँ एट्र्याक्टिभ बनाउनु पर्यो यसको डिजाइन राम्रो बनाउनु पर्यो द्याट्स वाइ मैले यो कुराहरू लेख्न पनि धेरै मेहनत गरेर लेखेको थिएँ होइन यसलाई चाहिँ कलर गर्ने हाइलाइट गर्ने यु क्यान डु एनिथिङ यु लाइक टु मेक इट एट्र्याक्टिभ यहाँ चाहिँ कुनै पनि बााउन्ड्री हुँदैन है सो कि त पोस्टर भन्ने बित्तिकै त हेर्दैखेरि चाहिँ फिल्म हेर्न जाउँ जस्तो लाग्ने होस् न होइन सो द्याट्स वाइ युज यर वाइल्डेस्ट इमेजिनेसन वाइल्डेस्ट क्रिएटिभिटी तपाईँले चाहिँ यसमा गर्न सक्नुहुन्छ है सो लाइक पोस्टर भनेपछि यु गट इट है ओके यो कुरा भयो है सो पोस्टरको लागि तपाईँले बुझ्नुभयो पोस्टर डिजाइन गर्ने भयो सो यो चाहिँ एउटा मैले फिल्म पोस्टरको बारेमा इक्जाम्पल दिएँ नेक्स्ट हामीले चाहिँ एडभर्टिजमेन्ट छ भ्याकेन्सी एनाउन्समेन्टको कुरा गरौँ है प्रिपेयर एन एडभर्टिजमेन्ट अन द सब्जेक्ट अफ द फलोइङ पोस्ट भ्याकेन्ट VACANT पोस्ट भ्याकेन्ट सेकेन्डरी इङ्ग्लिस टिचर क्वालिफिकेसन MA or MEd इन इङ्ग्लिस फेरि इङ्ग्लिसमै हुनु पर्यो देन एटलिस्ट 2 years है एक्सपिरियन्स दुई वर्ष पहिले काम गरिसकेको हुनु पर्यो स्यालेरी डेडलाइन टु एप्लाई एड्रेस टु एप्लाई हामीले आफैले अब स्यालेरी नेगोसिएबल छ कि फिक्स्ड हो कि डेडलाइन कहिलेसम्म एप्लाई गर्नुपर्ने हो त र कहाँ एप्लाई गर्नुपर्ने हो त्यो पनि हामीले लेख्छौँ यहाँ मैले एउटा स्याम्पल लिएको छु यसैलाई हेरेर हामी कुरा गरौँ है त ओके भ्याकेन्सी एनाउन्समेन्ट Nilgiri Higher Secondary School, Chabahil, Kathmandu requires qualified, energetic and hard-working teachers for the post. Post Secondary English Teacher. अब कतिजना त 2 जना चाहिएको रहेछ ब्र्याकेटमा 2 भनेर लेखिएको छ क्वालिफिकेसन दक्षता के चाहिँ हो त भन्दाखेरि पढेको MA or MEd in Science Masters in English भनेर भनेको भयो है एक्सपिरियन्स कतिको चाहिँदो रहेछ त एटलिस्ट 2 years टिचिङ एक्सपिरियन्स इन सेकेन्डरी लेभलमा पढाएको 2 years एक्सपिरियन्स पहिलेदेखि हुनुपर्छ नत्र भनेदेखि तपाईँको एप्लिकेसन रिजेक्ट हुन्छ फ्रेसर्सहरूले एप्लाई गर्न पाइएन स्यालेरी कति हो त गभर्मेन्टमा चाहिँ सेकेन्डरी इङ्ग्लिस टिचरलाई जति नै दिइन्छ हाम्रोमा पनि त्यति नै दिइन्छ भनेर छ है ओके अब यहाँनिर चाहिँ डिस्क्रिप्सन लेखेको छ अझै हेर्नुहोस् है क्यान्डिडेट्स हु आर एक्सपर्ट इन रिटन एन्ड स्पोकन इङ्ग्लिस with pleasing personality are requested to send their handwritten application with certificate and CV by May 15, 2017 to the following address. अब यहाँ डेडलाइन कति रहेछ त May 15, 2017 is our deadline. The principal and HSS Chabahil, Kathmandu, PO Box 2121 and phone number दिएको छ. Note: only shortlisted candidates will be called for interview. धेरै एउटा एप्लिकेसन पाएको हुन्छ जसमा चाहिँ अब ब्याचलर्स डिग्रीले पनि एप्लाई गर्नु होला हैन कुनै पनि एक्सपिरियन्स नभएकोले पनि एप्लाई गर्नु होला तर त्यहाँबाट छानेर स्कुललाई चाहिँ राम्रो लागेको एप्लिकेसनहरूलाई मात्रै फोन गरेर अथवा केही गरेर चाहिँ इन्टरभ्यूको लागि बोलाइने छ भनेर भनेको छ यसरी तपाईले लेख्न सक्नुहुन्छ र हाम्रो रिडिङमा पनि यो भ्याकेन्सी एनाउन्समेन्टको आउने गर्छ है तपाईले त्यो फर्म्याटमा पनि त्यसरी पनि लेख्न सक्नुहुन्छ है तपाईले चाहिँ ओल इज गोल्ड तपाईसँग छ सेटहरु छ भनेदेखि अनसिन प्यासेजमा 10 मार्कमा चाहिँ आउने गर्छ यो भ्याकेन्सी एनाउन्समेन्टको कहिलेकाहीँ आउँछ प्राय आइरहेको हुन्छ ओके अब नेक्स्ट राइट एन्ड एडभर्टिजमेन्ट फर द सेल अफ लिबर्टी सुज अब हामीलाई लिबर्टी सुज बेच्नु पर्यो यसको चाहिँ अब हामीले एड बनाउनु पर्यो एडभर्टिजमेन्ट बनाउनु पर्यो हैन अब जुत्ताको एडभर्टिजमेन्टलाई के चाहिँ भन्दा राम्रो हुन्छ त्यो एउटा ट्याग लाइन सोच्ने हैन त्यसपछि अरु कुराहरु तपाईले लेख्न सक्नुहुन्छ ओके यहाँ मैले ठ्याक्कै सुको पिक्चर चाहिँ लिएको छु बट अरु केही कुरा चाहिँ लिएको छैन अब अरु चाहिँ हामी लेखौं है त सो यु क्यान स्टार्ट बाइ अघि मैले सेल भन्ने कुरा गरेको थिएँ सो यो सेल भन्दै सुरु गर्न सक्नुहुन्छ है सेल भनेर अब के त अहिले चाहिँ डिस्काउन्ट अफर चलिरहेको छ ओके
40% discount. Okay, let me write that. 40% discount. Okay. Okay. 40% discount. And 1000 per pair. एक जोडीको 1000 रुपैयाँ मात्रै है त अब you can write a tagline. Liberty shoes on sales. The best of the best. हैन एड त तपाईले राम्रो राम्रो ट्यागलाइन पनि दिनु पर्यो द बेस्ट अफ द बेस्ट. अब तपाईले यसको तल डिस्क्रिप्सन दिन सक्नुहुन्छ के छ त यो जुत्तामा राम्रो कुराहरू भनेर भन्न सक्नुहुन्छ. सो ओके मैले चाहिँ यो एड बनाएँ है त. ओके यसरी तपाईले गर्न सक्नुहुन्छ. मस्ट ड्युरेबल सुज इन साउथ एसिया. वन्स यु बाई यु नेभर गो टु अदर सुज. अभाइलेबल इन लोकल मार्केट एट केटिएम. फिल द कम्फर्ट इन्जोय द क्लास है त. यसरी यु क्यान मेक द एडभर्टिजमेन्ट. ओके यो कुरा छ हाम्रो सेकेन्डमा चाहिँ. सो थर्ड टाइप अफ क्वेसन चाहिँ के चाहिँ सोध्छ त एडभर्टिजमेन्ट र पोस्टरको सोध्छ है त. अब यो सजिलो छ. यसमा तपाईले चाहिँ आफ्नो क्रिएटिभिटी युज गर्ने हो. मैले चाहिँ तपाईलाई पोस्टर भनेको कस्तो हुन्छ एडभर्टिजमेन्ट भनेको कस्तो हुन्छ भनेर चाहिँ देखाउनको लागि यो भिडियो चाहिँ ल्याएको हो र कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा पनि आशा छ तपाईले सिक्नुभयो होला है. यसलाई चाहिँ बक्समा लेख्ने पिक्चरहरू पनि बनाउने. अब एडको लागि त अब बिकाउनु पर्यो सामान भनेपछि राम्रो ट्यागलाइन दिने हैन. यसमा चाहिँ यो फिचर छ है भनेर खतरा खतरा फिचरहरू लेख्ने हो. यसरी गर्न सकिन्छ. सो यो भिडियोको लागि यति भयो. अब यसमा तपाईले के बुझ्नुभयो के बुझ्नु भएन यु क्यान कमेन्ट डाउन है. सो त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम गुड बाई. किप लर्निङ. जय चन्द्र सूर्य. पिस.